सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिपमा। आजको भिडियोमा तपाईहरुलाई म कुनै पनि एन्ड्रोइड फोनलाई कसरी आइफोनमा चेन्ज गर्ने भन्ने बारेमा बताउँछु। तपाईहरुले कुनै पनि एन्ड्रोइड फोनमा आइफोनको लुक्स दिन सक्नुहुन्छ, तर आइफोनको तपाईहरुले मजा लिन सक्नुहुन्छ, त्यो पनि आइफोन 10 को। तपाईहरुले कुनै पनि एन्ड्रोइड फोनमा आइफोन 10 को मजा लिन सक्नुहुन्छ। त्यसलाई तपाईहरुले एउटा सानो एप डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले सबैभन्दा पहिले प्ले स्टोरमा त्यो एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपको नाम छ आइफोन 10 लन्चर भन्ने। तपाईले एपलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले भिडियो कम्प्लिट हेर्नु तपाईलाई म आइफोन 10 को सम्पूर्ण सेटिङ तपाईलाई आजको यस भिडियोमा देखाउनु। सबैभन्दा पहिले तपाईहरुले एप डाउनलोड गर्नुहोस् आइफोन 10 लन्चर। तपाईलाई म एक्जाम्पलको लागि यहाँ लुक्स देखाउन चाहन्छु मेरो मोबाइल फोनको। मेरो स्यामसङ ग्यालेक्सी नोट 2 हो मोबाइल फोन, तर यहाँनिर तपाईले देख्नु भएको छ यहाँनिर सबै आइफोनको लुक्स आइरहेको छ। मेनुदेखि लिएर सेटिङदेखि लिएर हरेक किसिमको यसको आइकनहरु सबै आइफोन 10 को आइरहेको छ। तपाईले यसरी आफ्नो मोबाइल फोनलाई आइफोन 10 मा कन्भर्ट गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईहरुले प्ले स्टोर ओपन गर्नुहोस् आफ्नो मोबाइल फोनको। तपाईले प्ले स्टोरबाट एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, एउटा लन्चर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यहाँबाट तपाईहरुले यसको लुक्स चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईले सबभन्दा पहिले प्ले स्टोर ओपन गर्नुहोस्। तपाईको मोबाइलमा प्ले स्टोर चेन्ज भएको हुन्छ, यहाँ छ प्ले स्टोर। तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ ओपन गर्ने बित्तिकै तपाईले पाउनुहुन्छ यहाँ सर्च गर्ने अप्सन। तपाईले यहाँ देख्नुहोस् आइफोन लन्चर भनेर तपाईले यहाँ खोज्न सक्नुहुन्छ। यहाँ तपाईले आइफोन लन्चर खोज्दै विभिन्न किसिमको लन्चरहरु तपाईले देख्न सक्नुहुन्छ। यहाँ छ आइफोन 10 लन्चर जुन मैले इन्स्टल गरेको छु। तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। यहाँ अर्को छ लन्चर थीम फर आइफोन, तपाईले पनि इन्स्टल गर्न सक्नुहुन्छ। आइफोन आई लन्चर भन्ने पनि छ। यहाँ आइफोन 7 लन्चर छ, आइओएस लन्चर छ। विभिन्न किसिमको लन्चरहरु तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। तर सबभन्दा बेस्ट भनेको आइफोन एक्स लन्चर छ। तपाईले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ तपाईले विभिन्न अप्सन पाउन सक्नुहुन्छ। डाउनलोड रेटिङ हेर्न सक्नुहुन्छ। तपाईले यसको लेटेस्ट अपडेटहरु हेर्न सक्नुहुन्छ। यहाँ छ 4.2 को रेटिङ। तपाईले यहाँ 1 मिलियन डाउनलोड छ यसको। तपाईले यहाँ यसको पढ्न सक्नुहुन्छ रिभ्यू। यहाँ छ 4.2 को रिभ्यू। तपाईले यहाँ कमेन्टहरु हेर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको लन्चर भएको कारण तपाईलाई इन्स्टल गर्न म सल्लाह दिन्छु। तपाईले यहाँ इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी इन्स्टल भएको कारण म यसलाई ओपन गर्दैछु। ओपन गर्ने बित्तिकै हाम्रो लन्चर सुरु हुन्छ। यहाँ आइफोन एक्स लन्चर भनेर तपाईले एन्ड्रोइड फोनमा आइफोन 10 को मजा लिन सक्नुहुन्छ। यहाँ सबैभन्दा तपाईले यहाँ मेनु वालपेपर छान्ने अप्सन दिन्छ। तपाईले कुन किसिमको वालपेपर प्रयोग गर्ने तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनको लागि। मैले मान्ने यसको लागि चेन्ज गर्दै यहाँ छ अप्सन गेट स्टार्टेड भन्नेको। तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्ने बित्तिकै तपाईको लन्चर सुरु हुन्छ। यहाँ लन्चर सुरु भइसकेको छ। अघि हाम्रो जुन वालपेपर चेन्ज भइसकेको छ तपाईले देख्न सक्नुहुन्छ। विभिन्न किसिमको आइकनहरु चेन्ज भइसकेको छ। तपाईले आइफोन 10 हेर्नु भएको छ भने तपाईलाई थाहा हुन्छ आइफोन 10 को सबै किसिमको लोगो मेनु र लेआउटहरु यस्तै किसिमको हुन्छ। तपाईले यसरी नै आइफोन 10 लाई युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँ छ अप्सन तपाईले अब लन्चर को सेटिङ गर्न सक्नुहुन्छ। यहाँ छ आइफोन एक्स सेटिङ भनेर तपाईले यहाँ विभिन्न किसिमको सेटिङ गर्न सक्नुहुन्छ। तपाईले यहाँ डिफल्ट लन्चर कुन युज गर्ने, तपाईले होम की युज गर्ने हो कि अरु कुनै युज गर्ने तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ। यहाँ अर्को छ कन्ट्रोल सेन्टर। तपाईले कन्ट्रोल सेन्टर पनि यहाँ गर्न सक्नुहुन्छ। यहाँ अर्को छ अप्सन यहाँ डेस्कटप साइज पनि यहाँ छुन सक्नुहुन्छ। यहाँ छ कोलम। तपाईले कोलम कतिवटा राख्ने, यहाँ रो छ रोहरुको राख्ने तपाईले सबै छान्न सक्नुहुन्छ। यहाँ छ स्लाइड बार। तपाईले देख्नु भएको स्लाइड बार तपाईले अन राख्ने अफ राख्ने तपाईले छान्न सक्नुहुन्छ। पोजिसन इन्डिकेटर तपाईले छान्न सक्नुहुन्छ। त्यहाँनिर मेरो यहाँ स्क्रिन माइक इन्डिकेटर तपाईले यहाँबाट हटाउन सक्नुहुन्छ। यहाँ छ शो लेबल। तपाईले लेबलहरु शो गर्ने नगर्ने तपाईले पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईले ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड फर टेक्स्ट भनेको छ। तपाईले यहाँ ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। कुन किसिमको तपाईले ब्याकग्राउन्ड राख्ने तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। तपाईले कुनै पनि किसिमको ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। ट्रान्सपेरेन्सी छ। तपाईले ट्रान्सपेरेन्सी हटाउन बढाउन पनि सक्नुहुन्छ। मैले कस्टममै छोडिदिएको छु।
तपाईँले ब्याक गरेपछि यहाँनिर अर्को अप्सन आउँछ डकको। तपाईँले डक साइज पनि मिलाउन घटाउन बनाउन सक्नुहुन्छ। तपाईँले लेबलहरू पनि सो र हाइड गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको आइकनको साइज पनि घटाउन बनाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि आइकनहरूलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। तपाईँले यो लन्चर बेस्ट लन्चरको रूपमा रहेको छ। तपाईँले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ र आफ्नो एन्ड्रोइड मोबाइलमा तपाईँले iPhone 10 को मजा लिन सक्नुहुन्छ र तपाईँको मोबाइललाई बेहतरिन लुकको राम्रो लुक्सको मा सो गर्न सक्नुहुन्छ। तपाईँले अरू पनि विभिन्न लन्चरहरू युज गर्न सक्नुहुन्छ र आफ्नो मोबाइललाई तपाईँलाई मैले पहिलेको भिडियोमा पनि विभिन्न किसिमको लन्चरको बारेमा बताएको छु। तपाईँले ती लन्चरहरूलाई पनि युज गर्न सक्नुहुन्छ। नोभा लन्चर, माइक्रोसफ्ट लन्चर, विभिन्न किसिमको लन्चरको बारेमा बताएको छु। तपाईँले आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर विभिन्न किसिमको नयाँ कस्टमाइजेसन गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनलाई। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो तपाईँहरूले कमेन्टमा लेख्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। जय नेपाल।